जुजुलुपा नमस्कार। तपाईँहरू हेरिराख्नु भएको छ संसार अनलाइन टिभी र म कार्यक्रम सञ्चालिका सुस्मिता श्रेष्ठ। तपाईँहरू संसार अनलाइन टिभी हेरिराख्नुहुने दर्शक महानुभावलाई स्वागत गर्दछु। र आज म एकदमै एक्स्ट्रा नेवारी भाषा पनि भन्ने गरिन्छ भिडियो स्पोर्टमा चाहिँ आइपुगेको छु र हजुरलाई यहाँ के भइरहेको छ त्यसको विषयमा जानकारी दिन अथवा म देखाउन गइरहेको छु। नमस्कार दाई। नमस्कार। हजुर चाहिँ यहाँ के को लागि आउनु भएको? शूटिंग को लागि। शूटिंग को लागि? हजुर। अ यो कुन गीतको शूटिंग भइरहेछ? नेवारी गीतको। नेवारी गीतको। हजुर, मेरो रचनाको। हजुरको रोल चाहिँ यहाँ के छ? मेरो अब यसमा खास केही पनि छैन। के गर्नुहुन्छ? के गर्नुहुन्छ हजुरले? म गीतहरु लेख्छु। ए, कतिवटा गीत लेखिसक्नु भयो अहिलेसम्म? 50 वटा गीत लेखेछ। यस किताब पनि निस्केको छ मेरो। 50 वटा? हजुर। अब धेरै नै भइसक्यो। धेरै नै लेखेछ। अनि यो चाहिँ कुन भाषाको गीत अरे? नेपाल भाषाको। नेपाल भाषाको। हजुर। कस्तो लागिरहेछ हजुरलाई यो आजको सुटिङमा चाहिँ? धेरै रमाइलो लागिरहेको छ, पिकनिक आएको जस्तै रमाइलो भइरहेको छ। कति बजीदेखि सुरु भएको होला साथमा? बिहान 7-8 बजेदेखि नै सुरु भयो यो। हजुरको परिचय पाउन? मेरो नाम अमन खड्गे हो, गीतकार अमन खड्गे। दर्शकबिनहरूले हजुरलाई धेरै मजाले चिन्नुहुन्छ होला सायद, किनकि हजुरको यति धेरै भिडियोहरू भइसकेको रहेछ होइन। अहिले नेवारी भाषामा चाहिँ फर्स्टचोटि गर्दै हुन्छ होइन त? यो चाहिँ 11औँचोटि होला, 10 वटा त अगाडि नै फिजल भइसकेका छन्। ए, यो कल्चर थिएटरलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूको पहिलो प्रस्तुति हो यो, त्यही भएर मुरीमुरी धन्यवाद कल्चर थिएटरलाई। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नमस्कार, हजुरलाई स्वागत छ। थ्याङ्क यू, धन्यवाद। हजुरको परिचय पाउन? म उर्मिला तुलाधर हो। खासमा हजुर के गरिसिन्छ? म यही सङ्गीतैमै हो धेरै जसो। हजुर त सबै गीतै गाउँछु। ए, हजुर सिङ्गर पर्नुभयो है। हजुरको गाना कतिवटा निस्किसकेको छ? मैले अहिले यो भिजुअलमा त 2 हो, अरू चाहिँ भजनहरू मात्रै निस्केछ, सिडीहरू त्यसो हो। भजन पनि हजुरको सुटिङ भइसकेछ, भिडियो पनि सकेछ? भइसक्यो, 2 भएको थियो। ए, राम्रो रहेछ है एकदमै। अनि आजको यहाँ भिडियो हजुरको सुटिङ भइरहेछ हजुरको गानामा होइन, कस्तो लागिरहेछ हजुरलाई? एकदम खुसी, मन एकदम रमाइलो त्यही महसुस भइरहेछ मलाई, एकदम रमाइलो। हजुर त सिङ्गर पढ्नुभयो होइन, हाम्रो दर्शकबिनहरूलाई पनि हजुरको गाना सुन्न मन लागिरहेको होला होइन, थोरै गुनगुनाइदिनु होस्। ओके। मन छन्त ये कचना गथयन जी थैगु, गथयन जी थैगु, छे जीता यो थका छंत जी गथयना कनेगो। मन छंत ये कचना गथयन जी थैगु। धन्यवाद, एकदमै मिठो स्वर रहेछ हजुरको त। अब अगाडि दिनमा चाहिँ हजुर के गर्ने विचार छ? अब यस्तै हो, मेरो सङ्गीतमै हो लाइन, चाहिँ सङ्गीतमै प्रयोग गर्छु होइन, त्यही लाइफ। स्वर पनि एकदम मिठो रहेछ हजुरको। र अब अगाडि दिनमा चाहिँ हजुरको भिडियोहरू कतिवटा बन्दैछ? अहिले अब यो 2 भयो, अर्को बन्दैछ, 3 जति बन्दैछ अहिले। गाना रेकर्ड भइसक्यो? भइसक्यो, नेवारी नै हो। एकदमै राम्रो होस् होइन, हजुरको लागि शुभकामना छ। र अब हजुरले चाहिँ नयाँ कलाकारहरू राख्नुभएको रहेछ होइन, अनि कस्तो लागिरहेछ हजुरलाई? ठिकै छ, नयाँ हो होइन, उहाँहरूले पनि चान्स दिनु पऱ्यो नि त, त्यही भएर अनि नयाँ राखेको, ठिकै छ। एकदम खुसी हुनुहुन्छ? हजुर, खुसी छु। ल, धन्यवाद हजुरलाई। नमस्ते, स्वागत छ तपाईँलाई, हजुरको परिचय दिनु न। नमस्ते, म राजु महर्जन, यो हाम्रो यो कल्चर थिएटर अनलाइन मिडियाको आयोजनामा यो चाहिँ म्युजिक भिडियो जुन भइरहेको छ होइन, त्यसको चाहिँ प्रोडक्सन म्यानेजरको रूपमा पनि मैले
भूमिका निभाइरहेछ। हजुरलाई यो भिडियो बनाउनको लागि चाहिँ हजुर प्रोडक्सन म्यानेजर हैन त? हजुर हजुर। हजुरले बिहानदेखि सुरु गर्नुभएको है? अँ बिहान 7 बजेबाट सुरु गऱ्यो, अब लगभग सकेकै भयो। दिनभरिको थकान, दिनभरिको सुटिङ होइन, हजुरलाई चाहिँ कस्तो महसुस भइरहेछ? अब अलिकति गाह्रो त छँदैछ, गाह्रो त लागिरहेको छ होइन, तर रमाइलो सोचियोस्। अब आफ्नो नेपाल भाषाको लागि, आफ्नो नेवारी समुदायको लागि अब हामीले केही गरिरहेको हो होइन, त्यही हो। अब लास्टमा सकिन आँटेको होला होइन, र अनि हाम्रो चाहिँ यो कार्यक्रम होइन, यो भूमिति भिडियो कसको प्रदर्शनमा भइरहेछ? यो चाहिँ हाम्रो कल्चर थिएटर अनलाइन मिडिया भनेर हाम्रो एउटा कलाकारहरूको समूह छ होइन, अब युट्युब च्यानल हो, त्यसबाट यो गरेको हो होइन। भाइ बहिनीहरू अब यसको डान्स, यो म्युजिक भिडियोको डाइरेक्टरज्यू पनि अब त्यसै अन्तर्गतको हो होइन, त्यसै गरी मेकअप पर्सन भयो, अब त्यसै गरी अब डान्स डिरेक्टर भयो, सबै हामी त्यो एउटा टिम छ हाम्रो। भनेपछि यो म्युजिक भिडियो पनि हजुरकै प्रोडक्सनबाट रिलिज हुँदैछ नि त? हजुर। दर्शकबिनहरूलाई चाहिँ अलिक मजाले भनिदिनुहोस् न, उहाँहरूले पनि सर्च गरेर हेर्न पाउनुहुन्छ नि त। यो नेपाल भाषाको आधुनिक स्टाइलको चाहिँ म्युजिक भिडियो हो। यसमा चाहिँ नेपाल भाषाको नेवारी भन्दाखेरि चाहिँ सबै कुरा, नेवारी भन्ने बित्तिकै तपाईँको चाहिँ अब दौरा सुरुवाल लगाएर हाक पटाइसी लगाएर गर्ने त्यस्तो खालको ट्रेन छ होइन, त्यो ट्रेनभन्दा पनि बाहिर आएर गरेको यो चाहिँ म्युजिक भिडियो हो। अब यसले चाहिँ एउटा नौलो आयाम दिन्छ भनेर हामीले लागिरहेको छ। धन्यवाद हजुरलाई, एकदमै राम्रो म्युजिक भिडियो बनिँदैछ होइन, दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब मन पराइदिनुहोस् हाम्रो मेहनतलाई, अब माया गरिदिनुहोस्, त्यही हो होइन। थ्याङ्क यू सो मच। नमस्ते, हजुरको परिचय पाउँ? म मानिक सिद्धि तुलाधर हो। आजको प्रोग्राममा चाहिँ हजुर के को भूमिका छ? म यसमा प्रड्युसरको हिसाबमै हुँ, यस्तै हो। हजुरलाई चाहिँ यो गीतमा चाहिँ प्रड्युसर गर्नको लागि चाहिँ कसले फोकस गरेको? यसमा अब यो मिसेस पहिलेदेखि लागिरहेको भएर म नि अब मिसेसलाई यसो हेल्प गरिदिया हो, खास मेरो सङ्गीत क्षेत्र होइन, म चाहिँ अर्कै फिल्डमा हो, मिसेसको हिसाबमा चाहिँ मैले हेल्प गरिदिया मात्रै हो यसमा चाहिँ। हजुरलाई कस्तो लागिरहेछ यहाँ म्युजिक भिडियोको सुटिङ भइरहेछ, दिनभरि हेर्नुभयो होला होइन? एकदम रमाइलो लाग्यो मलाई त। हजुर फर्स्टचोटि हो सुटिङमा? सुटिङमा एक दुईचोटि यसो सानो उसमा चाहिँ भइरहेछ, रमाइलो हुन्छ है? एकदम रमाइलो छ। ल धन्यवाद हजुरलाई। हजुरको परिचय पाउँ? मेरो नाम किशोर कुमार साही हो। हाम्रो यो म्युजिक भिडियोको सुटिङ थियो है आज? हजुर अवश्य। कस्तो भयो होला दिन हजुरको? आजको जुन मेरो फर्स्ट यो डाइरेक्सन मैले गरेको हो है, त्यही कारणले अब आजको जुन यो दिन चाहिँ अब राम्रै भयो भन्नु पऱ्यो, एउटा देउडाले हाम्रो कार्य विधायक गणेशले हामीलाई चाहिँ एउटा मौका नै दिनुभएको जस्तो लाग्छ, किनभने पानी परिरहेको थियो अघि, चाहिँ मौसमै एकदमै खराब भइरहेको थियो, र आज म हामी सुटिङ चाहिँ यो प्याकअपै गर्नु पर्ला भन्ने हामी सोचिरहेको थियौँ। वास्तविकमा यो चाहिँ भएन, पानी एकछिन पऱ्यो, हामी रेस गरेको जस्तो हामीले महसुस भयो, रेस पनि पायो, अनि त्यसपछि फेरि पानी परिसकेपछि फेरि हामी यो सुटिङ सुचारु गऱ्यो। अब हाम्रो चाहिँ आज जुन सुटिङ भइरहेछ त्यो हामीलाई चाहिँ खुसी लाग्यो, किन भन्दाखेरि अब यो सुटिङ भनेको एउटा के भन्दाखेरि आफ्नो भाषालाई एउटा सपोर्ट गर्ने, आफ्नो भाषालाई जीवित राख्ने एउटा कुराले, अब किन भन्दाखेरि अब नेपाली हाम्रो नेपाल आमा भाषाको जुन आफ्नो मातृका भाषाको अब एउटा चाहिँ हामी म्युजिक भिडियो गर्दैछौँ, जसमा यसमा कन्सेप्ट राख्नुभएको छ हाम्रो राजु महर्जुनज्यू, यसमा डाइरेक्सन मैले गरिरहेको छु। जुन यो कल्चर थिएटर अनलाइनद्वारा चाहिँ हामी एउटा टिम बनाएर चाहिँ अब हामी नियमित रूपमा चाहिँ यो हाम्रो नेपाल भाषा सङ्घलाई, नेपाल भाषा सङ्गीतहरूलाई जीवित राख्ने, एउटा उडार गर्ने, नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिने भनेर चाहिँ हामी चाहिँ यो आज फर्स्ट हामी यो सुटिङ थालेका छौँ। र हामी यसमा फेरि जुन यसमा नृत्य डाइरेक्सन गर्नुहुन्छ हाम्रो रुबी लामाज्यू अनि
यसमा अब सबै मेरो कलाकारहरु छ मेरो साथीहरु छ सबैले मलाई सपोर्ट गरिराख्नु भएको छ जसमा यसमा चाँदनी ज्यू भयो मेकअपमा यसमा फेरि आनन्द ज्यू आउनु भएको छ अनि जुन लेखक हुनुहुन्छ हाम्रो अमन खड्की ज्यू भयो उहाँ सम्मान गर्नु भएको यो गीत धेरै राम्रो लाग्छ मलाई यो अलिकति टिनेजहरूलाई चाहिँ धेरै सुट गर्ने गीत रहेछ त्यही कारण मलाई पनि अलिकति जागर लाग्यो कि त्यही भएर यो गीत गऱ्यो भने चाहिँ अलिकति प्लस होला कि भन्ने किन मैले चाहिँ यो गीत चाहिँ गर्नु खोजेको साथीहरूले पनि अफर लिए गर्नु तपाईँले गर्नु तपाईँको अनुभव त भएको मान्छे हो तपाईँ गर्नुहोस् राम्रो हुन्छ भनेर चाहिँ आज मैले यो फर्स्ट यो म्युजिक भिडियो गर्दैछु भनेपछि हजुरको म्युजिक भिडियो फर्स्ट डाइरेक्सन होइन त अनि कस्तो लाग्यो हजुरलाई मलाई चाहिँ अब मलाई धेरै अहिले चाहिँ म जुन यो ट्रायलमा बसिरहेको जस्तो छु मैले सिकिरहेको जस्तो केही केही सिकिरहेको जस्तो छु लाग्छ मलाई तर अनुभव त छ नगरेको होइन नगरेसम्म मान्छेले केही पनि गर्नु चाहिँ अलिकति अनुभवै हुँदैन जुन गरिसकेपछि ए यस्तो गरेर गर्नुपर्ने रहेछ भन्ने कुराहरू थाहा हुने रहेछ धन्यवाद हजुरलाई हाम्रो दर्शकबिनहरूले हेरिराख्नु भएको होला होइन दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो म्युजिक भिडियोको बारेमा चाहिँ फर्स्ट अफ अल त म के भन्न चाहन्छु हाम्रो यो संसार अनलाइन टिभीलाई म धन्यवाद दिन चाहन्छु हरेक प्रोग्रामहरूमा उहाँले समावेश गरेर चाहिँ हामीले चाहिँ एउटा कलाकारलाई उठान गर्ने एउटा सपोर्ट गर्ने चाहिँ उहाँहरूले चाहिँ टिभी मार्फतबाट धेरै नै सपोर्टिङ गरिराख्नु भएको छ र यो दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने जुन यो नयाँ नयाँहरू सिक्दै हुनुहुन्छ र आउनुहोस् र हाम्रो कल्चर थिएटरमा पनि आउनुहोस् र हाम्रो त्यहाँ तपाईँहरूलाई पूर्णका साथ हामी सिकाउने सङ्गीत सिकाउने र यस्तै नृत्यहरू सिकाउने हाम्रो यो कल्चर थिएटरबाट निशुल्क हामीले उपलब्ध गरिरहेका छौँ र आउनुहोस् हामी अब एउटा आफ्नो मातृभाषालाई जोगाउँ भन्ने म भन्न चाहन्छु र कलाकारलाई माया गरौँ र कलाकारलाई सहयोग गरौँ भन्ने म चाहन्छु हजुरको यो अफिसको लोकेसन बताइदिनु न मेरो अफिसको लोकेसन मङ्गल बजार स्कुटी चौकल दर्शकबिनहरूले थाहा पाइसक्नुभयो होला फेरि पनि एकपल्ट मजाले भनिदिनुहोस् न तपाईँहरू यदि हाम्रो अफिसमा आउनुहुन्छ भने हाम्रो ठेगाना हो हाम्रो मङ्गल बजार कुती सौगल भन्छ त्यहाँ त्यहाँ आउनु थाहा हुन्छ लोकेसन धन्यवाद हजुरलाई अनि हाम्रो यहाँ म्युजिक भिडियोको आजको कलाकारहरू हजुर उहाँहरू उहाँ एकछिन उहाँसँग परिचय हुन्छ ल धन्यवाद हजुरलाई स्वागत छ हजुरको परिचय पाउन मेरो नाम सञ्जय खड्की हो म मैपीबाट काठमाडौँ यति मात्रै भन्न चाहनुहुन्छ कि अरू पनि केही भन्न चाहन्छु हाम्रो दर्शकबिनहरूले हेरिराख्नु भएको छ यो त फर्स्ट टाइम मैले खेलेको यो भिडियो हो फर्स्ट टाइम हो लाइफकै होइन अलिक नर्भस भयो धेरै मिस्टेक भयो फर्स्ट टाइममा तर धेरै सिकियो सुरु सुरुमा त्यस्तै हुन्छ होइन थ्याङ्क यू सो मच हजुरलाई वेलकम छ र हजुरको पनि परिचय पाउँ थ्याङ्क यू फर्स्ट अफ अल मेरो नाम चाहिँ अनिसा खड्गी हो म चाहिँ बागबजार हो बागबजारबाट यो म्युजिक भिडियो गर्छु भनेर मैले चाहिँ सोचेकै थिएन होइन तर उहाँले अमन खड्गेजीले भन्नुभएर मैले ट्राई गरेको हो तर यो इन्भाइरोमेन्ट उहाँहरूले बनाए अनुसार चाहिँ जस मलाई फर्स्ट टाइम गरेर जस्तै फिल चाहिँ भएन जस रमाइलो भयो हो हजुरलाई यो गाना पहिलेदेखि नै दिनुभएको थियो कि आज स्टोर उहाँहरूले एक दुई दिन अगाडि भन्नुभएको थियो त्यो कस्तो लाग्यो आज डान्स गर्दै हुनुहुन्थ्यो मैले पनि थोरै स्टेपहरू हेरेको थिएँ राम्रो लागेको थियो हजुरलाई चाहिँ कस्तो लाग्यो मलाई रमाइलो लाग्यो गर्दाखेरि चाहिँ फर्स्ट टाइम हो हजुरको फर्स्ट टाइमै हो एकदम ह्याप्पी हुनुहुन्छ हजुर हाम्रो दर्शकबिनहरूलाई पनि थोरै केही कुराहरू बताइन चाहनुहुन्छ कि केही भन्नलाई अब फर्स्ट टाइम गरेको होइन एक्सपिरियन्स चाहिँ रमाइलो भयो सबैजना फ्यामिलियर हुनुहुन्थ्यो यहाँ अनि त्यही अनुसार जस्ट डाइरेक्टर यहाँको आर्टिस्टहरू सबैजना फ्यामिलियर हुनुहुन्थ्यो त्यही भएर सजिलो पनि भयो मलाई फर्स्ट टाइम गरे भएर नि जस आफ्नो कल्चरको थ्रुबाट जस नेवारी कल्चरहरू होइन त्यो अनुसार जानु पाएँ सजिलै लाग्यो रमाइलो लाग्यो त्यसो भए ह्याप्पी हुनुहुन्छ हजुर अनि एउटा कुरा सोध्नु मन लाग्यो यो हाम्रो कलाकार क्षेत्रमा आउनको लागि चाहिँ अलिकति गाह्रो हुन्छ फ्यामिलीको सपोर्ट हुँदैन भनिराखेको हुन्छ सबैजना कलाकारहरूले होइन हजुरलाई कतिको सपोर्ट छ मलाई चाहिँ मेरो घरबाट चाहिँ मम्मीले भन्नुभएको थियो होइन ट्राई गर्नु एकचोटि भनेर अनि त्यही भएरै गरेको हो मैले हजुर खासमा के गरिसिन्छ म चाहिँ स्टुडेन्ट हो अहिले कुन लेभल अहिले ब्याचलर्सतिर बसिरहेको मास्टर्स जोइन गर्नलाई रेडी हजुर पढ्दै पनि होइसिन्छ होइन अब कलाकार क्षेत्रमा भर्खर इन्ट्री हुँदै हुनुहुन्छ होइन अब हजुरलाई चाहिँ एकदमै शुभकामना दिन चाहन्छु र हाम्रो दर्शकबिनहरूलाई पनि केही कुरा बताइदिनुहुन्छ कि त्यस्तो त केही छैन अब नयाँ एक्सपिरियन्सहरू बटलियो होइन आफ्नो कल्चरहरूलाई अगाडि लाँदै आफ्नो जो सङहरू पनि अगाडि जाँदै गऱ्यो नेवारी कल्चरहरू अगाडि बढ्दैछ होइन यो क्षेत्रमा खुसी लाग्छ त्यही हो
नमस्कार, हजुरलाई स्वागत छ। हजुरको परिचय पाउँ। नमस्कार, म नरेश साई, म चाहिँ लुबु हो। म चाहिँ अब क्यामराम्यान चाहिँ 12 वर्षदेखि यसमै लागिरहेको छु, क्यामरामा क्यामरा एडिटिङ। हजुर खासमा क्यामराम्यान हुनुहुन्छ होइन, अब हजुरले अरू चाहिँ के गर्नुहुन्छ? अरू चाहिँ अब एडिटिङ मैले भनिहालेँ, अर्को चाहिँ अब हाम्रो म आर्टिस्ट पनि हो, आर्ट गर्छु पेन्टिङहरू पार्ट टाइमको। त्यो त्यसको हजुरको अफिस चाहिँ कहाँनिर छ होला? इटीमा छ, लङखेल इटीमा। धेरै म्युजिक भिडियोहरू खिचिसक्नुभयो? खिचिसकेँ, नेपाली यो नेवारी होइन तामाङ भाषाहरू खिचिसकेको छ। गनेर साध्य छैन होला होइन त? त्यो होइन, अब साध्य त नभन, तर 150 जति चाहिँ भइसक्यो होला होइन अन्दाजी। दर्शकबिन्दुहरूलाई के भन्न चाहनुहुन्छ? अब उहाँहरूलाई चाहिँ आजको हाम्रो यो म्युजिक भिडियो चाहिँ जस्तै अब सबै साथीहरू मिलेर गर्दा हामी एउटा फ्यामिली रूपमा चाहिँ गर्न पायो, खुसी लाग्यो होइन सबैसँग। अब अघि नै हाम्रो किशोरजीले भने जस्तै पानी परे पनि नआटिकन हामी विचार अब गर्दै जाँदाखेरि अब जस्तै टाइममै सक्यो भन्नु पऱ्यो। लास्टमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ हाम्रो संसार अनलाइन टिभीलाई? म सबभन्दा पहिला यो हाम्रो संसार अनलाइन टिभीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। साथसाथै यो हाम्रो राजुजी जुजु हामी नेवारी उहाँ चाहिँ पुरानो हिरो नै भन्नु पऱ्यो होइन, उहाँ चाहिँ अब फेरि जस नेवारीमा प्रख्यात हुनुहुन्छ। त्यसपछि किशोरजी उहाँ गायक हुन्छ, त्यसपछि रुबी लामाजी पनि एउटा कलाकार राम्रो कलाकार हुन्छ। उहाँहरूसँग सबैसँग बसेर काम गर्नु पाउँदाखेरि धेरै खुसी लागेको छ, त्यसैले उहाँहरू सबै हाम्रो टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच। आज मैले हजुरलाई चाहिँ यो भिडियोको सुटिङ स्पोट देखाइसकेको छु र कस्तो लाग्छ हजुरले चाहिँ कमेन्ट गरिदिनु होला र हाम्रो संसार अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस्त, धन्यवाद।